सरकार विरुद्ध आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड माथव समूहले अबको आन्दोलनलाई सशक्त बनाउने संकेत गरेको छ। अहिलेसम्मको आन्दोलन फितलो भएको अनुभूति गरेका नेताहरूले अब आन्दोलनको स्वरूप परिवर्तन गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेताहरूको आश्वासन शान्तिपूर्ण आन्दोलनलाई हिंस्रक बनाउन खोजिएको त होइन भन्ने शंका समेत उब्जिएको छ। नेकपाको प्रचण्ड माधव समूहको सङ्घर्ष समितिले हिजो बैठक बसेर माघ 9 गते काठमाडौँमा बृहत विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। त्यही प्रदर्शनलाई सशक्त बनाउन आज अध्यक्ष पुष्पकमल दाहालले कार्यकर्तालाई निर्देशन दिँदा गैर जिम्मेवार जस्तो लाग्ने अभिव्यक्ति दिए। शान्तिपूर्ण आन्दोलनले सरकारलाई घुँडा टेकाउन नसकिएको भन्दै अब हिंसात्मक आन्दोलन गर्नुपर्ने आशय दाहालले व्यक्त गरेका छन्। आइतबार नेकपा दाहाल नेपाल समूह निकट विद्यार्थी संगठन अनेरा सबैले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध मुटु हल्लिने गरी विरोध गर्नुपर्ने बताए। त्यति मात्रै होइन, दाहालले युवा कार्यकर्तालाई आवेग र आक्रामक आन्दोलनका लागि तयार हुन निर्देशन दिए। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भिजिटेरियन जस्तो हुनु भएन क्या, अलि आक्रामक, अलि बाघ र सिंह गरिरा जस्तो हुन पर्ने भयो। यी प्रतिक्रान्तिकारीहरूको मुटु फर्किन पर्यो, प्रतिक्रान्तिहरूको मुटु हल्लिन पर्यो। त्यस्तो आन्दोलन चाहिएको छ कमरेहरू। मैले युवाहरूलाई पनि भने, दाहालले 2062-63 जनआन्दोलनलाई स्मरण गर्दै अब फेरि आन्दोलनको ज्वारबाट ल्याउनु पर्ने बताए। यसअघिको शान्तिपूर्ण आन्दोलनलाई सहकारी आन्दोलनको संज्ञा दिएका दाहालले कार्यकर्तालाई मुठभेडतर्फ उन्मुख हुन हौस्याएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहाल त्यतिमै रोकिएनन्। आन्दोलनमा सहभागी भएर प्रहरीको लाठी समेत खान मन लागेको बताए। भोलि पर्सि 9 गते हामी अलिकति मेसिभली जाने सोचेका छौँ, तपाईँहरूले सुनिसक्नुभयो। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको हो, टाउको चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक। तपाईँहरू पछाडि हुनुहुन्छ, म अगाडि बसेर म हेर्न मन लाग्छ। मलाई एकचोटि लाठी सोही समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले पार्टीका निर्देशन नीति विधान केही पनि नमानेको र बैठकको अवज्ञा गरेको अवगत गराउँदै उपत्यका केन्द्रित आन्दोलन कडा बनाउन सबैलाई निर्देशन दिएका छन्। 9 गते आन्दोलन सफल पारौँ, 2 लाख जनता, 2 लाख जनता काठमाडौँका सडकहरूमा हामी उतारौँ। त्यो उतार्नको लागि अनेरा सबै एउटा अग्रगामी शक्ति हो। तपाईँहरू सबभन्दा अगाडि बढेर जनतालाई अगुवाई गर्दै त्यो आन्दोलनमा सरिक हुनुहोस्। सरिक हुनुको लागि सबैलाई गोलबन्द गर्नुहोस्। अहिलेको हाम्रो मुख्य काम त्यही हो। बढी हामी आधारित ठाउँ, हामी पटुका कसेर हिँडौँ, तर यो आन्दोलनलाई सफल पार्नै पर्छ, अनि मात्रै सोही कार्यक्रममा बोल्दै नेकपा प्रचण्ड माधव समूहका नेता भीम रावलले प्रधानमन्त्रीले संविधान मेचेको र संविधानको धाराको गलत व्याख्या गरेकोमा आपत्ति जनाएका छन्। नेता रावलले अहिलेको लडाईँ प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध भएको बताएका छन्। सबैलाई राष्ट्रको स्वाधीनताको झण्डालाई पुलिन्द गर्नको लागि हामी कहिले कसैको उपनिवेश नभएको नेपाल, हामी ती वीर बहादुर नेपालीका सन्तानहरूको झण्डालाई झुक्न नदिनुको लागि, निरङ्कुशतालाई टिक्न नदिनुको लागि, संविधान मिस्न नदिनुको लागि आन्दोलनको मैदानमा सशक्त रूपमा अगाडि बढाउँ। 9 गतिको आन्दोलनलाई लक्षित गरेर प्रचण्ड माधव समूहका नेताहरूले आइतबार दिएको अभिव्यक्तिले आन्दोलनका नाममा कतै हिंसा त हुने होइन भन्ने आशंका उप्जिएको छ। आफ्ना माग पूरा गर्नका लागि गरिने आन्दोलन वा प्रदर्शनहरू शान्तिपूर्ण हुनुको विकल्प छैन।